नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोना नियन्त्रण र रोकथामका लागि भनेर लामो समय लकडाउन गरियो र अहिले देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। लकडाउन र निषेधाज्ञा लम्बिँदै जाँदा जनजीवन कठिन बनेको छ। दैनिक गुजारामा धेरैलाई समस्या परेको छ र यो कोरोना जसले जनस्वास्थ्यका अलावा अन्य क्षेत्रलाई पनि तहस नहस पारेको छ। पर्यटन क्षेत्रको अवस्था हेर्ने हो भने सबैभन्दा धेरै प्रताडित क्षेत्र नै पर्यटन क्षेत्र बनेको छ र अरू क्षेत्र, अरू पेसा र व्यवसायको अवस्था पनि उस्तै छ। कतिपय व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन् र लकडाउनको विकल्प खोज्नुपर्ने, निषेधाज्ञाको विकल्प खोज्नुपर्ने आवाजहरू बिस्तारै मुखरित हुन थालेका छन्। त्यसो त विश्वका विभिन्न देशमा यति बेला लकडाउन र निषेधाज्ञाका विरुद्धमा आवाजहरू उठ्न थालेका छन्। कतिपय देशमा प्रदर्शनहरू पनि भइरहेका छन् र पछिल्लो समयमा नेपालमा पनि विभिन्न व्यक्ति र समूहका माध्यमबाट यी यस्ता आवाजहरू मुखरित हुन थालेका छन् कि अब लकडाउन र निषेधाज्ञाको विकल्प चाहिँ खोजिनुपर्छ। यदि त्यसो गरिएन भने जनस्वास्थ्य मात्रै होइन कि समग्र देशको त्यो अर्थतन्त्र र हरेक क्षेत्र नै तहस नहस हुन सक्छ। त्यसले अब विकल्प सोचौँ, विकल्प खोजौँ र फरक ढङ्गबाट अगाडि बढौँ भनेर यी यस्ता आवाजहरू उठ्न थालेका छन्। हामी आजको कार्यक्रममा यिनै सन्दर्भमा केन्द्रित रहेर यहाँहरूका माझमा उपस्थित भएका छौँ र कार्यक्रमको सुरुमा हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि कोरोनाले जनस्वास्थ्यका अलावा अन्य थुप्रै क्षेत्रलाई तहस नहस पारिरहेको छ। त्यसैले अब विकल्प खोज्नतिर लाग्ने हो कि भन्ने यो विषयसँग सम्बन्धित रिपोर्ट कार्यक्रमको सुरुमा र यो रिपोर्ट लगत्तै हामी थप सन्दर्भका साथ उपस्थित हुनेछौँ। गत वर्ष डिसेम्बरको अन्त्यमा चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणले नेपालमा पनि कम्तीमा 200 जनाको मृत्यु भइसकेको छ। देशभर हजारौं संक्रमित उपचाररत छन्। संक्रमण फैलिन सुरु गर्दै सरकारले गत वर्ष चैत 11 गतेदेखि देशभर लकडाउन गरेको थियो। करिब 4 महिनापछि लकडाउन त हट्यो, तर कोरोनाको संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थाल्यो। यससँगै संघीय राजधानीका 3 जिल्लासँगै देशका विभिन्न स्थानमा निषेधाज्ञा लगाएको छ। तैपनि संक्रमितको संख्या बढेको मात्रै छैन, मृत्युदर पनि उकालो लाग्दैछ। कोरोना संक्रमणको प्रभाव कुनै एक क्षेत्रमा मात्र सीमित छैन, यसले मुलुकका सबैजसो क्षेत्रमा नकारात्मक असर पारेको छ। अहिले कोभिडले सबै प्रसङ्गलाई हामीले भन्न त यसलाई जनस्वास्थ्य सङ्कट भनेका छौँ, तर यो त सबैतिरको सङ्कट हो। ती सबै सङ्कट परिभाषित नभए मात्र हो। अहिले सबै यो त्यो महासङ्कट हो यो त, होइन? अब यस्तै अहिले यसले ल्याइदिएकोलाई अब कसरी यसलाई एप्रोच गर्ने? कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सरकार संवेदनशील र गम्भीर नभएको जनगुनासो बढिरहेको छ। संक्रमणले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा पारेको परिणाम सरकारले आंकलन गर्न नसकेको विज्ञ बताउँछन्। कोभिड-19 यो को महामारीले नेपालमा जुन वर्गीय विभेद छ, वर्गीय असमानता छ, आर्थिक हिसाबमा पनि, सामाजिक हिसाबमा पनि, राजनीतिक हिसाबमा पनि यो चाहिँ एकदम छताछुल्ल गर्यो, छताछुल्ल पार्यो। कोरोना भाइरसले जनस्वास्थ्यमा जति मात्रामा भय बढाएको छ, त्यो भन्दा ठूलो सन्तास रोजीरोटीमा पर्दैछ। यो संकटले अर्को विद्रोहका लागि परिस्थिति सिर्जना गरिदिनु हो कि भन्ने चिन्ता पनि बढेको छ। त्यसैले संक्रमणले पार्न सक्ने असरको न्यूनीकरणका लागि सरकार तत्काल गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनको लागि लीलामाया ठटाल, काठमाडौँ। दर्शकवृन्द, सावधानी जरुरी छ, सावधानी अपनाउनुपर्छ। तर सावधानी अपनाउँदै पेसा र व्यवसायहरूलाई पनि निरन्तरता नदिने हो भने भोलिको दिन झनै कठिन छ भनेर विज्ञहरूले भनिरहेका छन्। कतिपय विज्ञका भनाइ हामीले यहाँहरूका माझमा त्यो प्रस्तुत पनि गऱ्यौँ। अबका क्रममा हामी अर्को एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्टपछि हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि
लकडाउन र निषेधाज्ञा लम्बिँदै जाँदा जनजीवन कठिन भएको छ र अब विकल्प खोजिनुपर्छ, अब फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आवाजहरू जसरी मुखरित भइरहेका छन्। यसका सन्दर्भमा यहाँहरूको प्रतिक्रियाका छ। हामी यहाँहरूको प्रतिक्रियाका साथ केही बेरपछि उपस्थित हुनेछौँ। यति बेला चाहिँ हामी अर्को एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन् र यो कोरोना का कारणले जनस्वास्थ्यलाई मात्रै होइन अरू थुप्रै क्षेत्रलाई त्यो गम्भीर असर पुर्याएको छ र गम्भीर असर पुर्याएको क्षेत्रमध्येको एउटा क्षेत्र हो पर्यटन क्षेत्र र पर्यटन क्षेत्रमा रहेका थुप्रै व्यवसायीहरू जो विस्थापित हुने भएका साथ यति बेला बाँचिरहेको अवस्था छ। एकदमै त्यो भए सँगसँगै आफ्ना दैनिकीहरू गुजारा गर्नु परिरहेको अवस्था छ। हामी अब यति बेला यो अर्को एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्टपछि यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ। कोभिड-19 महामारीका कारण व्यापार व्यवसाय ठप्प भएपछि ठमेल क्षेत्रका व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। पर्यटनमा निर्भर रहेको ठमेल लकडाउन र निषेधाज्ञाका कारण पूर्ण रूपमा बन्द हुँदा व्यापार व्यवसाय पनि ठप्प छ, जसका कारण व्यवसायीलाई घर भाडा तिर्न समेत हम्मे परेको छ। ठमेल पर्यटक विकास परिषदका उपाध्यक्ष भवि शर्माले गत चैत यता व्यवसाय पूर्ण रूपमा बन्द भएपछि व्यवसायी विस्थापित हुने खतरा बढेको बताए। व्यवसायीहरूलाई अहिले घर भाडा तिर्न समेत गाह्रो भएको उनको भनाइ छ। घरमा बस्ने व्यवसायीहरूलाई आफ्नो घरबाट विस्थापित नहुनको लागि ठुलो पहलहरू गर्नुभएको छ र केही घरधनीहरूले चाहिँ अलिकति अप्ठ्यारो वातावरण सिर्जना गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा धेरै व्यवसायीहरू उहाँहरूको घरबाट विस्थापित हुनुभएको छ। काठमाडौँमा अन्य क्षेत्रको तुलनामा ठमेलको घर भाडा महँगो छ। त्यसैगरी ठमेल क्षेत्र पूर्ण रूपमा पर्यटनमा निर्भर रहेको क्षेत्र हो। अहिले अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण पर्यटकहरू आउने अवस्था पनि छैन। नेपालमा आएका 80% पर्यटक ठमेल पुग्ने र ठमेलमा घुम्ने, सपिङ गर्ने, खाने, बस्ने गर्छन्। त्यसैले ठमेलको व्यापार पूर्ण रूपमा पर्यटनमा आधारित छ। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले लगानी पनि बढाएका थिए। उपाध्यक्ष शर्माले घर जग्गा बिक्री गरेर अथवा बैंकसँग ऋण गरेर लगानी गरेका व्यवसायीहरू यति बेला सबैभन्दा बढी समस्यामा रहेको बताए। सरकारले पर्यटन व्यवसायीहरूलाई पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कार्यान्वयन नहुँदा व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगिसकेको उनको भनाइ छ। मौद्रिक नीतिले समेटेका कुराहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यो कार्यान्वयन हुँदाखेरि केही पाटोलाई राहत होला, तर समग्र पर्यटन क्षेत्रलाई समेट्ने गरी मौद्रिक नीति पनि आएको छैन र मौद्रिक नीति अनुसार आएको निर्देशिका आजको दिनसम्म लागू पनि भएको छैन। ठमेल क्षेत्रमा साना ठुला गरेर 10,000 भन्दा बढी व्यवसायीहरू रहेका छन्। व्यवसायीहरूले घर भाडा बापत मासिक 30 करोड रुपियाँ भन्दा बढी बुझाउने गरेको ठमेल पर्यटक विकास परिषदको तथ्याङ्कले देखाउँछ। ठमेलमा खास गरी कार्गो, ट्राभल तथा ट्रेसिङ, हस्तकला, रेस्टुरेन्ट, पर्यटकीय स्तरका होटल, तारे होटल लगायतका व्यवसायहरू सञ्चालन हुँदै आएका छन्। व्यवसायीहरूको पीडा आफ्नो ठाउँमा छ, अन्य सर्वसाधारणहरूको पीडा आफ्नो ठाउँमा छ। सबै पेसा व्यवसायमा आबद्ध रहेकाहरूको पीडा आफ्नै ठाउँमा छ। यति बेला कोरोना नियन्त्रण र यसको रोकथामका लागि भनेर विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा लम्बिँदै जाँदा जनजीवन कठिन भएको छ। विभिन्न पेसा र व्यवसायमा आबद्ध रहेकाहरू आफ्नो पेसा र व्यवसायबाट नै विस्थापित हुनुपर्ने त्यो अवस्था सम्मुखमा छ। कतिपय पेसाकर्मी, कतिपय व्यवसायीहरू विस्थापित पनि भइसक्नु भएको छ र एउटा वास्तविकता चाहिँ के हो भने यति बेला अन्योलता निकै धेरै रहेको छ। ताकि निषेधाज्ञा नगर्ने हो भने भोलिका दिनमा झनै सङ्क्रमण त्यो बढ्ने हो कि भन्ने एकातिर छ, अनि अर्कातिर निषेधाज्ञालाई जारी राख्ने हो भनेदेखि देशको अर्थतन्त्र र जनताको त्यो दैनिकी झनै कठिन र भोलिका दिनमा भद्रगोल अवस्था सृजना हुने हो कि भन्ने यस्तो अवस्था छ। त्यसैले पनि के गर्ने, कसो गर्ने अन्योलताका बीचमा तपाईँ हामी गुज्रिरहेका छौँ। तपाईँ हाम्रा दैनिकी यसै गरी व्यतीत भइरहेका छन् कि विज्ञहरूका कुरा सुन्ने हो भने पनि कोही विज्ञले भन्छन् कि यो कोरोना भाइरस सामान्य खालको भाइरस हो भनेर भन्छन्, अनि केही विज्ञका कुरा सुन्ने हो भनेदेखि होइन यो भाइरस अत्यन्तै डरलाग्दो र जटिल भाइरस हो भनेर भन्छन्। त्यो भएर पनि यो अन्योलता अस्वाभाविक होइन, स्वाभाविक नै हो। यो अन्योलता
अन्योलता। तर यो अन्योलताका बिचमा अब कसरी अगाडि बढ्न आवश्यक छ ताकि निषेधाज्ञालाई अब अन्त्य गरिनुपर्छ या यसलाई थप लम्ब्याउँदै जानुपर्छ? यहाँहरूको विचार के छ, यहाँहरूको मत के छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार रोहित सर, म गङ्गा प्रसाद सर नेपाली नयाँ मान्छेबाट। हजुर नमस्कार सर, के भन्न चाहनुहुन्छ सर यति बेला? बस गम्भीर विषय छ, सरकारले चेतोस् भन्न चाहन्छु म। उसै त हाम्रो देशको स्रोत र साधन 5% मान्छेको हातमा थियो, अब अरू मान्छे त त्यसै आधारभूतभन्दा तल्लो लेभलमा थिए। अब अहिले जाँच्नै पऱ्यो भनेदेखि तपाईँको 5 जनाको परिवारलाई 1 लाख जति जुटाउनु पर्छ 2 पटक जाँच्दाखेरि, भनेपछि त्यो मान्छेले कसरी झिक्छ? र सरकारले चेत्ने हो भने, विज्ञ भनाउँदाहरूले चेत्ने हो भने यो चाहिँ संसारको प्रोपोगन्डा मात्रै हो। प्रिकसन लिएर सबै क्षेत्र चलाओस्, सबै चलायमान गरोस्, बिरामी परे उपचार गर्दै जाओस्। यसको त्यस्तो खराब रेट पनि देखिएको छैन, मोर्टालिटी रेट पनि अरूको जोडेर भनिराखेको छ होइन। त्यो चाहिँ चेत्दैन भने अब आम नेपाली नागरिकले रोगले भन्दा भोकले मर्न पर्ने अवस्था भएको हुनाले अब फेरि सरकारले 19 गतिदेखि पनि थप्यो भनेदेखि यसलाई चाहिँ अव्याज्ञा गर्नुपर्छ, बाँच्नुपर्छ। नभए उपचारै गर्न नसकेपछि आखिरमा मर्नै छ भनेदेखि काम गरेरै बरु खाँदा खाँदै मर्ने बेस हुन्छ भन्न चाहिँ। नमस्कार। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार एक ढङ्गले भन्ने हो भने अब यो अन्योलताका बिचमा यहाँहरूका विचार निकै महत्त्वपूर्ण हुन सक्छन् ताकि यहाँहरूले दिनुभएका सल्लाह सुझाव जो यति बेला देशका जिम्मेवार व्यक्तिहरूले हेरिरहनु भएको छ त्यो सल्लाह र सुझाव कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि एक खालको त्यो विकल्प निस्कन सक्छ र निकास निस्कन सक्ला ताकि जनजीवन सहज होस् र एकातिर त्यो सङ्क्रमण पनि धेरैमा त्यो नफैलियोस्, नदेखियोस् र अर्कातिर दैनिकी र जनजीवन पनि पूर्ववत अवस्थामा त्यो पुर्याउन सकियोस् ताकि पेसा व्यवसाय जो जहाँ जसरी आबद्ध छौँ र त्यसमा उही ढङ्गले अगाडि बढ्न सकियोस्, यो सबैको चाहना हो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर। अब यो पर्यटकको विषयमा मैले राख्नु पर्दाखेरि म पनि एउटा पर्यटक क्षेत्रमा चान्सुन 35 वर्ष बिताइसक्यो है। यो पर्यटक अहिले यो एकता यो नेताहरूका यिनीहरूका उसले गर्दाखेरि सर पर्यटनको कुन चाहिँ क्षेत्रमा यहाँ 35 वर्ष बराबर त्यो आबद्ध रहनु भयो त्यसका विषयमा? हजुर, यो ट्रेकिङपट्टि हो। ट्रेकिङ, हजुर। हामी पर्यटक क्षेत्रैमा हो, पर्यटकमै हो। र यो पर्यटकलाई धराशायी बनाएको टुरिज्म बोर्डले पनि हो र यी प्राइभेट कम्पनीहरूले गर्दाखेरि धराशायी भइराखेको थियो र अहिले यो कोरोनाले त जिरोमै पुर्यायो। किन भन्दा तपाईँको अहिले हेर्नु त अब यो 6 महिना त अफ सिजन हुन्छ, बसेरै खानुपर्ने हुन्छ, सरकारले रोजगारी केही छैन, केही दिँदैन, अनि हामी 6 महिनासम्म काम गर्ने, त्यसमा पनि कतिको ग्रुप हुनेले होला नभए 1 महिना 2 महिना 3 महिना काम गरेको हुन्छ, तपाईँको वर्ष दिन खानुपर्छ। अब यो स्थिति यस्तो छ। अब तपाईँको अरबौँ खरबौँ हाम्रो चाहिँ क्लाइम्बिङ गर्नेदेखि लिएर तपाईँको चाहिँ ट्रेकिङको चाहिँ नेसनल पार्कदेखि लिएर तपाईँको टिम्सदेखि लिएर अरबौँ रुपियाँ सरकारले उठाएको हुन्छ, टुरिज्म बोर्डले उठाएको हुन्छ, टुरिज्म मन्त्रालयले उठाएका हुन्छन्। यो पैसा कहाँ जान्छ, कहाँ लगेर लगानी गरेको छ, त्यो पैसा कसका खल्तीमा छ? अनि यिनीहरू कहीँ गर्नु पर्यो भने सेमिनार गर्छन्, करोडौँ खर्च गर्छन्, त्यसको उपलब्धि भनेको शून्य हुन्छ। तपाईँको अस्ति मात्रै चाहिँ हाम्रो योगेश भट्टराईलाई हाम्रा पर्यटन मन्त्रीज्यू उहाँ कति 6-7 करोड कति सिद्ध्याउनु भयो, त्यो शून्य भयो क्या। गयो घुम्यो खायो कति सिद्ध्याएर आइयो, तर ती पैसा छैन। तपाईँको पर्यटकमा लाग्नेहरू गाइडहरूले तपाईँको लाइसेन्स छ, उनीहरूले त्यहाँ ट्याक्स तिरेको हुन्छ, फेरि बाटोतिर जाँदाखेरि विभिन्न हजुर यहाँले पर्यटन क्षेत्रको समस्या हजुर समस्या र हजुर यसका विषयमा बोल्नुभयो। जस्तो निषेधाज्ञा
हजुर, यहाँसँग मेरो प्रति प्रश्न, यहाँसँग मेरो जिज्ञासा, यो निषेधाज्ञाको विकल्प केही हुन सक्ला या अब कसरी अगाडि बढ्न सक्ने केही सल्लाह सुझाव केही छ भनेदेखि एकदमै छोटोमा राख्नु होला। लकडाउन गर्ने होइन, लकडाउन गर्नुपर्छ भनेदेखि अब कति महिना गर्ने सरकारले भन्नु पर्यो। हामी यति महिना लकडाउन गर्छौँ भन्नु पर्यो र त्यति महिनालाई प्रत्येक व्यक्तिलाई चाहिँ खाने व्यवस्था गर्नु पर्यो। लकडाउन गरेर मात्रै हुँदैन, उनीहरूको त भुँडी चाहिँ भरिन्छ। अब विभिन्नबाट आउँछ, तर गरिब जनता मजदुर गर्ने चाहिँ तपाईँको चाहिँ कोठा भाडा तिर्नुपर्छ 15-20 हजार महिनामा, खानु पर्यो। एकजना चाहिँ फ्यामिलीलाई तपाईँको कम्तीमा पनि 35,000 भन्दा उँधो लाग्दैन खर्च अहिले। त्यसले गर्दाखेरि अब यो खर्च सरकारले व्यवस्था गर्नु पर्यो। लकडाउन गर्ने हो भने, होइन भने लकडाउन खोल्ने, काम गर्न दिने, दूरी कायम गर्ने, नेपाली जडीबुटी खाने, कोरोनाले केही गर्दैन। यो आतंक धन्यवाद यहाँलाई आफ्नो विचारका लागि, यहाँलाई धन्यवाद। हामी यहाँहरूको विचार लिइरहेका छौँ। टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। हामी जुन विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूको माझमा प्रस्तुत भइरहेका छौँ, विशेष गरी लकडाउन र निषेधाज्ञा यो लम्बिँदै जाँदा जनजीवन कठिन भएको छ र कठिन भएको र अब यसको विकल्प खोज्नुपर्छ भन्ने आवाजहरू मुखरित हुन थालेका छन्। तर विकल्प खोज्नुपर्छ भनेर भनिरहँदा अर्को डरलाग्दो पाटो पनि छ भनेर विज्ञहरूले भनिरहेका छन् र उनीहरूको एकाथरीको तर्क के छ भने यदि यो निषेधाज्ञालाई अन्त्य गरियो भने, निषेधाज्ञा लगाइएन भनेदेखि झनै सङ्क्रमण फैलिन सक्छ भनेर एकाथरीले भनिरहेका छन्, अनि अर्काथरीले चाहिँ त्यो तर्कमा सहमत हुन सकिन्न भनेर भनिरहेका छन्। यस्तो अवस्थामा यहाँहरूको प्रतिक्रिया के छ, यहाँहरू के भन्नुहुन्छ, ताकि निषेधाज्ञालाई जारी राख्नुपर्छ या यसको विकल्प अब खोजिनुपर्छ? अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। भण्डारीजी नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कैलाली धनगढीबाट कृष्णप्रसाद चौधरी बोलेँ। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? अब स्क्रिनमा तपाईँलाई देखाएको कुराहरू न्युजमा दिनैपछि यो सुन्दा कान पाकेको अवस्थाहरू, भारतको विश्वको रेकर्ड कायम गर्यो भन्ने आज न्युजमै सुने, त्यो मृतकको दर अनि बिरामीको दर, यी सबै कुरालाई हेर्दा अब कता के लाग्छ भनेपछि यो संसार एउटा त तपाईँको अब यो जहाँसम्म लाग्छ यो एउटा ध्वस्त हुने एउटा समय पनि आएको जस्तो एउटा चाहिँ कता देखिन्छ। त्यो एउटा पाटो रह्यो। तर अब सरकारले गर्नुपर्ने आफ्नो दायित्व सरकारले पनि गरिरहेको अवस्था भएन भने जनताले आफ्नो सावधानी अपनाउने कुराहरू अपनाइरहेको अवस्था, तर त्यसले पनि पर्याप्त पुरा यो पूर्ण रूपमा चाहिँ प्राप्त नभएको अवस्था। त्यसले गर्दा मलाई कता के लाग्छ भने यसमा सरकार अझै जति गम्भीर हुनुपर्छ र जनता जति गम्भीर हुनुपर्छ त्यति गम्भीरतापूर्वक नभएकै कारणले पनि यो बिरामीको यो तपाईँको दरहरू बढ्दै गएको अवस्था, मृत्युको दरहरू बढ्दै गएको। अब यो निषेधाज्ञा चाहिँ जारी गर्नुपर्छ या के, जुन जिल्लामा यति बेला निषेधाज्ञा गरिएको छ यसलाई जारी नै राख्नुपर्छ भन्ने यहाँको भनाइ या होइन, अब यसको विकल्प सोच्न चाहिँ आवश्यक छ भन्ने? यसमा म थोरै तपाईँलाई के अरे क्लियर पारिदिएँ। अब यो लकडाउन र यो के अरे तपाईँको निषेधाज्ञा लागू गरेर समस्याको निकास पूर्ण रूपमा नहुन सक्छ नि, किनभने घाँस बाँसको पनि विषयहरू छ। जुन कैलाली जिल्लाको हकमा भन्नुहुन्छ भनेपछि करिब तपाईँको 45% मान्छे गरी खाने मान्छे छ है। ती मान्छेहरूको जीविका अहिले चलाउने अवस्थाहरू भन्नुहुन्छ भने एकदमै नाजुकहरू देखिएका अवस्थाहरू पनि छ। त्यसले गर्दा यसलाई मलाई लाग्छ यो लकडाउन र तपाईँको निषेधाज्ञा यो लागू गरेर यो सबै चिज फेरि यसको समस्याको निकास हो भनेर चाहिँ बुझ्न सकिन्न। तर यसलाई कमसेकम व्यवस्थापन चाहिँ गर्न चाहिँ वातावरण चाहिँ सरकारले चाहिँ बनाउनु पर्छ हेर्नुहोस्। त्यसले गर्दा धन्यवाद यहाँलाई आफ्नो यो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। निषेधाज्ञा लम्बिँदै जाँदा जनजीवन कठिन भएको छ र यो कोरोना जसलाई नियन्त्रण गर्नका लागि, जसको रोकथामका लागि भनेर निषेधाज्ञा
गरिरहँदाखेरि, निषेधाज्ञा जारी राखिरहँदाखेरि भोलिका दिनमा देशको सम्पूर्ण त्यो अर्थतन्त्र नै तहस नहस हुनसक्छ र त्यसलाई फेरि पूर्ववत अवस्थामा फर्काउनका लागि त्यो अत्यन्तै कठिन हुनसक्छ भनेर यति बेला आर्थिक क्षेत्रका विज्ञहरू, अर्थविदहरूले भनिरहेको अवस्था छ। र विशेष गरी आजको कार्यक्रममा हामी यो निषेधाज्ञाका सन्दर्भमा केन्द्रित भइरहेका छौँ कि पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा यसले गम्भीर असर पुर्याएको छ। निषेधाज्ञा पर्यटन र अन्य क्षेत्रका विषयमा मात्रै भन्दा पनि जनताको त्यो सामान्य दैनिकी गुजारामा नै समस्या भइरहेको भनेर यी यस्ता खालका विभिन्न समाचारहरू आइरहेका छन्। यस्तो अवस्थामा अब विकल्प के हुनसक्छ, के गरिनुपर्छ, यहाँहरूलाई के लाग्छ, हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म छवि रमण अधिकारी, सिनामङ्गलबाट। छवि रमण सर, के भन्न चाहनुहुन्छ यति बेला? अब हामीलाई चाहिँ कस्तो भने नि, यो गाँस र बसोबासको समस्या सुरु भयो। अघिल्लो 4 महिने लकडाउनको अवधिमै हामी लगभग आर्थिक हिसाबले एकदम शिथिल भइसकेका थियौँ। अब कोरोनाको कारण देखाउँदै निषेधाज्ञा जारी गर्ने, त्यो अवधिमा परिणाम के भयो भन्ने कुरा पनि हेर्नुपर्छ। सङ्क्रमणको सङ्ख्या बढिरहेको छ एकातिर, अर्कोतिर फेरि कोरोनाको कारण लगभग 100मा 85 जना चाहिँ बिना सङ्क्रमण मतलब त्यो लक्षणै नदेखिकन ठिक हुने हुँदो रहेछ। बाँकी अवस्थामा पनि 10% भनेको सामान्य आइसोलेसनमा राखेर ठिक हुने अवस्था, 5%लाई अलिक जटिल देखिने, त्यसमा पनि 1 देखि 2%को हाराहारीमा त्यो पनि अन्य रोगका कारणले गर्दा ग्रस्त भएका मान्छेहरू मात्रै चाहिँ मृत्यु हुने अवस्थामा पुग्ने भन्ने भइसकेपछि यसलाई एकदमै त्रासको, एकदम आतङ्कको हिसाबले यसलाई चाहिँ जुन व्याख्या गरिएको छ, प्रचारबाजी गरिएको छ, यो आफैमा शङ्कास्पद छ। किन यस्तो गरिँदैछ भनेर। त्यसैले गर्दाखेरि अब सुरक्षा सावधानी अपनाउँदै, सुरक्षाका मापदण्डहरू तोकेर त्यसको पालना गर्दै मान्छेका समग्र दैनिकीहरू चाहिँ सुचारू गर्न दिनुपर्छ। होइन भने के हुन्छ भने, अहिले म आफै पनि अघिल्लो 4 महिनाको अवधिमा पनि तपाईँको कार्यक्रममा नियमित म फोन गर्ने गर्थेँ, कुराकानीहरू गर्ने गर्थेँ। र अहिलेको कुराकानीको यो अवधिसम्ममा आइपुग्दाखेरि र फेरि निषेधाज्ञालाई हामीले चाहिँ झेलिरहँदाखेरि चाहिँ अब कोठा भाडा कसरी तिर्ने, दैनिक खानपिनको समस्या छ, परिवारसहित बसिया छौँ, कामधन्दा चौपट्ट भएको छ, काम नगरिकन तलब नआउने अवस्था छ। घरबेटले पनि कतिपय अवस्थामा घर भाडा उठाएर आफ्नो जीविका चलाउनु पर्ने अवस्था छ। अब सरकारले निषेधाज्ञा जारी गरिरहने, लकडाउन लगाइरहने हो भने त्यस्ता खालका वर्गहरू पहिचान गरेर उनीहरूको कोठा भाडाको जिम्मा लिनु पर्यो, खानपिनको व्यवस्था गरिदिनु पर्यो। होइन भने सुरक्षा मापदण्ड अनिवार्य पालना गरेर नियमित कामकाजमा खुला गरिदिनु पर्यो। तपाईँलाई अन्य देशहरूका उदाहरण लिएर चाहिँ लकडाउन गर्ने, निषेधाज्ञा गर्ने, तर अन्य देशका सरकारले त्यहाँका आफ्ना नागरिकलाई के सुविधाहरू उपलब्ध गराएछन् भनेर हेर्नुपर्छ पर्दैन। अहिले आज मात्रै एउटा न्युज हेर्दै थिएँ म, अनलाइन न्युज। कर कार्यालयले अनलाइन माध्यमबाट कर मात्रै, अनलाइन प्रक्रियाबाट मात्रै कर बुझाउनु होला भनेर उर्दी जारी गरेछ। भनेको सरकारले लिने कुरा चाहिँ केही पनि नछोड्ने, अनि जनता मरे मरुन्, जेसै गरून्। मलाई एउटा प्रश्न गर्न मन लाग्यो, केपी ओली, प्रचण्ड, बादल, त्यसपछि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, के अरे अर्थमन्त्री, त्यसपछि देउबा या कमल थापा भन्नुहोस् या रामचन्द्र पौडेल, उनीहरूलाई त हेर्नुहोस् बसी बसी सुती सुती त्यत्तिकै पनि खान पुग्ला। तर हामी त हेर्नुहोस् महिनाभरि काम गर्न पाएनौँ भने हाम्रो महिनाभरिको खर्च गर्नै नसक्ने अवस्था छ। त्यसैले गर्दाखेरि म विशेष अनुरोध गर्न चाहन्छु आम नेपाली जनतालाई पनि, तपाईँहरूलाई बसी बसी कामै नगरिकन अहिले पनि खाना लाउन प्रशस्त पुगेको छ भने सहेर बस्नुहोस्, चुप लाएर बस्नुहोस्। होइन सकिएन, पुग्दैन, परिवारको बिचले हुने अवस्था छ, भोलि मर्नुभन्दा अब बोलाउनलाई तयार भएर बस्नु। 17 गतेसम्म पर्खेर बस्नुको विकल्प छैन, हामीले स्वीकार गरिहाल्यौँ। तर त्यस पछाडि पनि रोग ठुलो कि भोग ठुलो भन्ने प्रश्न अब खडा भएको छ। त्यसमा चाहिँ अब म सबैलाई अपिल गर्छु, तपाईँहरूको आफ्नो हैसियत अनुसारको
अब सोच बनाउनुहोस्। यसरी जनतालाई बिना दाना पानी थुनेर राखिरहन कुन नैतिकताले कुन सरकारलाई मिल्छ? लोकतान्त्रिक सरकार, जनताले निर्वाचित गरेको संस्थान। हजुर, हस् धन्यवाद सर। यहाँलाई यतिकैमा रोक्यौँ कि निषेधाज्ञा जारी नै राख्ने हो र यसको विकल्प छैन भन्ने नै सरकारलाई लाग्छ भनेदेखि जनताको त्यो दैनिकी सहज हुने गरी त्यसको बन्दोबस्ती होस् भन्ने आशय सहितका टेलिफोनहरू आइरहेका छन्। हामी अन्य दर्शकहरूको पनि टेलिफोन लिन्छौँ र यति बेला सरकारी अधिकारीहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि जनताकै आवाजलाई कुन ढङ्गले सम्बोधन गर्न सकिएला ताकि योभन्दा अगाडि लामो समयसम्म लकडाउन हुँदाखेरि केही राहतका व्यवस्था गरिएका थिए, तर त्यो राहतका विषयमा पनि विभिन्न खालका टिका टिप्पणीहरू आलोचनाहरू भए ताकि राहत प्रभावकारी हुन सकेन भनेर तिर त्यस्ता आलोचनाहरू पनि भए। तर त्यो आलोचनाबाट मुक्त हुँदै आलोचना रहित ढङ्गले कसरी काम गर्न सकिन्छ ताकि अब राहतको त्यो व्यवस्था गर्नुपर्ने अवस्था आएको हो कि यतातर्फ पनि ध्यान दिन आवश्यक छ र यो ढङ्गले पनि सोच्ने हो कि हामी यो भन्दै फेरि अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग थप कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म कपनबाट। यहाँको शुभ नाम? कपनबाट हजुर। हजुर, म शक्ति थापा मगर। के भन्न चाहनुहुन्छ सर यो निषेधाज्ञाका सन्दर्भमा? अब यसलाई जारी नै राख्नुपर्छ भन्ने यहाँको बुझाइ छ, यहाँको भनाइ छ या होइन? अब यसको विकल्प खोजिनुपर्छ, के भन्नुहुन्छ? हजुर, यो लकडाउन गर्नु त राम्रो हो, तर यो लकडाउन धेरै लामो भइसक्यो। अब त जनता भोकले मर्न लागिसक्यो होइन। अब काम छैन, हजुरको घरमा अब तपाईँको अन्नदान सिद्धिसक्यो, मान्छेलाई भाडा दिनुपर्छ। अब मेरो भनाइ चाहिँ यो लकडाउन गर्दा पनि तपाईँको सरकारले चाहिँ के गर्नु पर्यो भने जुन काम गर्नेहरूलाई कति महिनामा कति कमाउँछ उसको कति कमाउँछ त्यसको आधी पर्सेन्ट चाहिँ उहाँहरूले दिएर चाहिँ घरमा राख्यो भने उनीहरूलाई अन्न र खानलाई केही दिनुभयो भने चाहिँ लकडाउन सफल होला, नत्र होइन भने अब जनता बौलाउँछ। हजुर हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो यो विचारका लागि। यति बेला देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ, केही ठाउँमा त छैन, तर अधिकांश ठाउँमा निषेधाज्ञा जारी गरिएको अवस्था छ र यो निषेधाज्ञा जारी भइरहँदा निषेधाज्ञा यो जारी गरिरहँदाखेरि जनजीवन अत्यन्तै कष्टकर र कठिन बनिरहेको छ। विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू जसले ती पेसा र व्यवसायहरू गर्न पाइरहेको अवस्था छैन। अत्यावश्यकीय सेवा बाहेक अन्य सबै सेवाहरू ठप्प प्राय छन्। त्यसरी पनि अब पूर्ववत अवस्थामा फर्किनका लागि कुनै ढङ्गले केही कदमहरू अगाडि बढाउन आवश्यक छ भन्ने खालका आशयहरू आइरहेका छन्। र अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म मूलपानीबाट दुर्गा हो सर। के भन्न चाहनुहुन्छ सर यति बेला? सर सरकारले यो जुन चैत 11बाट जुन लकडाउन गरेको थियो नि सर होइन, त्यो बिचमा के भनेको थियो भने सर बिजुली बत्ती मजाले बाल्नुहोस्, इन्डक्सन चुलो बाल्नुहोस्, तपाईँहरूलाई 25% बिजुली महसुलमा हामी छुट दिन्छौँ भन्यो सर। र 2072 सालको जुन भूकम्प पीडितलाई दिन रात पठाएको चाइनाले पठाएको चुलो इन्डक्सन चुलो बाल्नु भन्यो, खाद्य संस्थानबाट 14,000 चुलो बेच्यो सर 7 दिनमा। तर विडम्बनाको कुरा के हो भने परम्परा पहिलेदेखि नै दिँदै आएको 7 दिनभित्रमा बिजुलीको महसुल बुझाउनेलाई 2 देखि 3% छुट दिने गरेको थियो सर। अहिले लकडाउनमा त्यो 2 देखि 3% पनि छुट काट्दियो र तपाईँहरूले बत्ती बाल्नुहोस्, इन्डक्सन चुलोमा खाना बनाउनुहोस् भने मान्छेले इन्डक्सन चुलो बेचिसकेपछि त्यो हामीले पाइरहेको 2% 3% सेवा सुविधा पनि काट्दै सर 25% उसले जुन महसुलमा छुट दिने त कुरै नगर्नु छ। त्यस कारणले सरकार यति लाचारी छ, यति व्यापार गरेको छ त्यो 14,000 इन्डक्सन चुलो बेच्नमा छ। त्यस कारणले अहिले पनि सरकार जनताको पक्षमा छँदै छैन। उनीहरू आफ्नो सत्ता कसरी बढाउने र कसरी भ्रष्टाचार गर्ने र जुन यो मेडिकल माफियाहरू सल्बलिरहेको छ सर, त्यस कारणले सरकारको केही पनि नैतिकता छैन। सरकारले भने नमान्दा हुन्छ, त्यस कारणले लकडाउन तोडेर आफ्नो आफ्नो सुरु गर्दा राम्रो हुन्छ सर। त्यो अर्को भन्ने पर्ने विषय के छ भने सर सरकारले 1.5 वर्ष भयो सर त्यो जुन गरिबका गाडीहरू थुनिरहेको छ त्यो
प्रहरी परिसर पहिला हनुमान ढोका भन्थ्यो, अहिले नेसनल ट्रेडिङ छ सर। यो हजुरहरूले पनि यो न्युज एउटा मिसन न्युजको रूपमा प्रयोग गर्न पर्ने छ सर। 200 देखि 300 वटा गाडी थुनेको छ सर। पिनाकाल भक्तपुरले 43 वटा गाडी थुनेको छ। ती गरिबहरूका गाडी 300-400 वटा गाडी थुनेर राखेको छ सर। यो कुनै पनि मिडियाको ध्यान पनि गएको छैन। सरकार त एकदमै खत्तमै छ सर भन्न चाहन्छु। हस् धन्यवाद यहाँलाई यो जानकारीका लागि र आफ्नो विचारका लागि। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। कोरोना नियन्त्रण र रोकथामका लागि भनेर देशका विभिन्न स्थानमा निषेधाज्ञा गरिएको छ र निषेधाज्ञा लम्बिँदै जाँदा जनजीवन कठिन भएको छ र यो निषेधाज्ञा यही ढङ्गले अगाडि बढ्दै गयो र विकल्पहरू खोजिएन भने भोलिका दिनमा देशका विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यक्तिहरू आफ्नो पेसा र व्यवसायबाट नै विस्थापित हुनुपर्ने त्यो डरलाग्दो परिस्थिति पनि छ र सँगसँगै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने त्यो अवस्था पनि छ, ताकि स्वास्थ्यलाई पन्छाएर अरू पेसा र व्यवसाय नै सबैभन्दा महत्त्वपूर्ण हुन् भनेर भन्न सकिने अवस्था पनि छैन। यद्यपि अब स्वास्थ्यलाई त्यो ध्यान दिँदै सावधानीहरू विज्ञहरूले जे भनिरहेका छन् त्यसमा ध्यान दिँदै अबका दिनमा कसरी अगाडि बढ्नु पर्ला ताकि निषेधाज्ञालाई जारी राख्दाखेरि चाहिँ यो ठिक हुन्छ भन्ने यहाँहरूलाई लाग्छ, या निषेधाज्ञा होइन अब चाहिँ यसलाई अन्त्य गरिनुपर्छ, सरकारले अब नथपोस्, स्थानीय सरकारहरूले निषेधाज्ञालाई अब बढावा नदिउन् भन्ने यहाँहरूलाई के लाग्छ? यसैका सन्दर्भमा केन्द्रित रहेर हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्ते, गुड नाइट। म हरिश बोहरा कैलाली धनगढीबाट सर। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर? मेरो विचार के हो भने सर भने एउटा सरकारको जो नीति छ लकडाउन र निषेधाज्ञा गरेर केही नै समाधान हुन्छ भन्ने मात्रै सरकारको सोच छ। वास्तवमा कुरो बुझ्ने हो भने अहिले सारा कल कारखानाहरू धाराशायी परिसक्यो, शिक्षा स्वास्थ्य धाराशायी परिसक्यो, अर्थतन्त्र धाराशायी परिसक्यो, गरी खाने मान्छेले निर्माण व्यवसाय धाराशायी परिसक्यो, गरी खाने मान्छेले एउटा चुलो बाल्न पाएको छैन। अब जतिखेर त सरकारले त्यतिखेर कोभिड-19 को त्यति महामारी भएको थिएन, भारतबाट मान्छेहरू एकाएक आउँदै थिए, उहाँ भारतमा अलिकति मात्र फैलिएको थियो, त्यतिखेर सारा मान्छे भित्र आएर राहत सारा कम भनौँ कल कारखानाबाट राहत उठाएर राहत बाँड्यो। अब चाहिँ लकडाउन र निषेधाज्ञाको आदेश दियो। अब जनताहरू रोडमा भनौँ न तडपिरहेछन्, के खाने के लाउने कहाँ जाने के काम गर्ने र के अवस्थामा बाँच्ने भन्ने पुगिसकेका छन्। एक त कोभिड-19 ले गर्दाखेरि सङ्क्रमणको अवस्था पनि बढ्दैछ। सरकार खालि एउटा के सोचिरहेको छ भने एउटा लकडाउन र यसको उपाय भन्ने कुरा एउटा चाहिँ निषेधाज्ञा मात्रै हो, अरू बाँकी केही पनि छैन। यो रोग चाहिँ समाधान हुन्छ, सङ्क्रमण हुँदैन, जनता चाहिँ ढुक्क हुन्छ। यो त जनताले पनि सोच्नु पर्यो, आफू कसरी बाँच्ने र अरूलाई पनि कसरी बचाउने र कसरी सोसल डिस्टेन्समा बस्ने र आफूले बाहिर निक्ल्दाखेरि के कामले निकाल्ने, के काम गरेर तुरन्त कसरी घरभित्र होम क्वारेन्टाइनमा आउने भन्ने जनताले पनि बुझ्नुपर्छ र सरकारले यो विकल्पलाई अन्य विकल्पतर्फ हेर्नुपर्छ। किनभने एउटा लकडाउन र निषेधाज्ञा मात्रै यो उपाय छैन। अब यदि यही मात्रै सरकारले सोच्ने हो र अन्य उपाय उहाँले सोच्नु हुँदैन भने जनताहरू फेरि यो निषेधाज्ञा तोडेर रोडमा व्यापार व्यवसाय बन्द व्यापार गाडी मोटरहरू चलाउने अवस्थामा पुगिसकेका छन्। धेरै जस्तो जनताबाट चाहिँ यो गुनासो आइसकेको छ। हामी पनि एउटा समाजमा धेरै नृत्यता घुँगा खेल्ने मान्छे हौँ, धेरै कुरा जनताबाट हामीले कुरा बुझिसकेका छौँ र जनताले धेरै कुराको चाहिँ हामीसँग चाहिँ यो बार्गिङ गरिसकेका छन् कि के गर्ने। गाडीका टायरहरू त कुहेर सडेर गइसके, छेल आइसक्यो भने यस्तै अवस्था हो भने यो कुरालाई पनि सरकारले धेरै कुराको ध्यान बुझ्नुपर्छ र लकडाउन र तपाईँको निषेधाज्ञा मात्रै यसमा उपाय छैन र के गरेर जनतालाई चाहिँ सुविधा पनि होस् र जनता पनि सङ्क्रमणबाट पनि बचोस् र भन्ने सरकारको के नीति हुनुपर्छ र आफ्नै कुर्सीको होलमा गएर एउटा लकडाउन मात्रै गर्ने र निषेधाज्ञा गर्ने, जनतालाई चुप लाग भन्ने, खोरभित्र हुल राख्ने, खाए खाऊ नखाए मर भन्ने त्यस्तो अवस्थाको सरकारले यदि गर्छ भने यो सरकारको औचित्य पनि छैन र जनताले पनि अब यो लकडाउन र निषेधाज्ञाको एउटा चाहिँ कुनै पनि आधार मान्नेवाला पनि छैन। जनता अब रोडमा उत्रने अवस्था पुगिसक्यो सर। यो हुनाले धेरै कुराप्रति सरकारले ध्यान पुर्याउनुपर्छ र जनताको आवश्यकता के हो, रोग कसरी नियन्त्रण गर्ने र रोगमा जनतालाई कसरी सुसूचित गराउने र जनताको भावनालाई कसरी बुझ्ने, यो तरिकाले सरकारले चाहिँ सोच्नुपर्छ। अब सरकारलाई चाहिँ खाँदै खानु त हिट भन्यो भने यो हुनेवाला छैन सर, मेरो विचारले है। हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। विशेष गरी अब यो निषेधाज्ञाका सन्दर्भमा के गर्ने होला ताकि
सरकारले के गरोस् भन्ने यहाँहरूको चाहना छ? निषेधाज्ञाको विकल्प खोजिनुपर्छ या निषेधाज्ञालाई अब केही समयसम्म यसैलाई नै जारी राख्नुपर्छ ताकि निषेधाज्ञा गर्ने हो भनेदेखि यो कोरोना रोकथाम र नियन्त्रण हुन सक्छ, केही हदसम्म पनि यो सङ्क्रमण फैलन पाउँदैन भन्ने जुन सरकारको बुझाइरहेको छ त्यो बुझाइका प्रति यहाँहरू सहमत हुनुहुन्छ या के हुनुहुन्छ? हामी यसैमा केन्द्रित रहेर यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म दाङबाट विष्णुलाल छाने। हजुर हजुर के भन्न चाहनुहुन्छ सर? यो विभिन्न स्थानमा निषेधाज्ञा जारी छ। हजुर जो यो निषेधाज्ञा छ, यो जो चाहिँ लकडाउन छ नि हजुर, अब यसरी चाहिँ मान्छेको यो व्यवहार चल्दैन। अब सरकारले एउटा नीति ल्याउनु पर्छ। अब यो जति अहिले आइसोलेसनमा छ, जति चाहिँ हजुर क्वारेन्टाइनमा, यिनीहरूलाई एउटा निश्चित ठाउँमा 77वटा जिल्लाको एउटा निश्चित ठाउँमा जस्तै खाली जग्गा, चौरहरू, जङ्गलहरू, कुनै चाहिँ खाली ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ बस्ने ठाउँहरू बनाएर त्यो जति सङ्क्रमित छ तिनीहरूलाई त्यो ठाउँमा राखेर अरूलाई चाहिँ सहज वातावरण मिलाएर यो सबै खोल्नुपर्छ। अब यो मजदुरहरू कति दुःख पाए, गरिखाने मान्छेहरू धेरैको आपद भइसक्यो। अब यो चाहिँ हरेक पेसाहरू सबै बन्द भयो, दिनचर्या एकदम दयनीय भयो। हजुर अब सरकारले गहिरो तरिकाले सोचेर अब जति सङ्क्रमित, जति चाहिँ जे देखिया छ तिनलाई एउटा एकान्त ठाउँमा पहिले जङ्गबहादुरले चाहिँ यो हाम्रो चाहिँ यो उसमा चाहिँ राखे जस्तै गरेर हजुरको त्यसै गरी चाहिँ एउटा अपनाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो यो विचारका लागि। यहाँसँगको यो कुराकानीसँगै आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।